नमस्कार। कार्यक्रम शैक्षिक सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। समग्र नेपाली शिक्षा क्षेत्रका बारेमा अझ भनौँ समसामयिक शैक्षिक गतिविधिका बारेमा सम्बन्धित निकायसँग सवाल जवाब गर्दै आएका छौँ यो कार्यक्रममा। यति बेला हाम्रो शैक्षिक क्षेत्र कोभिडका कारणले बन्द रहेको लामो समयपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले स्थानीय तहलाई विद्यालय खोल्न बन्द गर्न अधिकार दिइसकेपछि बिस्तारै विभिन्न ठाउँहरूमा शैक्षिक गतिविधिहरू यति बेला सञ्चालन भइरहेका छन्। कक्षा 12को नतिजाको कुरा एकातिर रहेको छ। यसै गरी कक्षा 10को एससी परीक्षा के गर्ने भन्ने विषयमा भर्खरै मात्रै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा आउनुभएका मन्त्रीज्यूले पुरानै शैलीमा जुन गरिएको थियो त्यही शैलीलाई अवलम्बन गरेर यस वर्षको एससी परीक्षा गर्ने भन्ने निर्णय पनि भएको छ यो पछिल्लो 4 दिनमा। र अब बिस्तारै शैक्षिक क्षेत्र चलायमान हुँदै गर्दा निकै चुनौतीहरू छन्। करिब 80 लाख बालबालिका अब विद्यालय आउँछन्। उनीहरूको निरन्तरता, विद्यालयमा टिकाउने कुरा, धेरैभन्दा धेरै प्रश्नहरू रहेका छन्। शिक्षकका कुरा, अब वैकल्पिक शिक्षालाई पनि निरन्तर लानुपर्छ भन्ने कुराहरू, विविध प्रश्नहरू रहेका छन्। आज मसँग कार्यक्रममा विशेष अतिथिका रूपमा विशेष हाम्रो निमन्त्रणा स्वीकारेर आउनुभएको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव गोपीनाथ मैनाली। सर स्वागत छ। हजुर धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। हजुर मन्त्रालयमा आइसकेपछि अब विभिन्न मन्त्रालयमा लामो समय बस्नुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय जहाँ 80 लाख बालबालिकाको भविष्य जोडिएको छ, भनौँ भावी पुस्ताको भविष्य जोडिएको छ, त्यो ठाउँमा अहिले नेतृत्व गर्दै गर्दाखेरि कस्तो अवस्था पाउनु भएको छ? आइसकेपछि के गर्दै हुनुहुन्छ? मन्त्रालयको अवस्था के छ र हाम्रो शैक्षिक अवस्थालाई के पाउनु भएको छ, कसरी बुझ्नु भएको छ? यहाँले चाहिँ समसामयिक सवालहरू उठाउनु भएको छ। यो कुरा ठिक पनि हो। वास्तवमा म शिक्षा मन्त्रालयमा नआउँदाखेरि पनि शिक्षाको विषयमा हामी सबै कुनै न कुनैबाट कुराबाट चाहिँ जानकार पनि थियौँ। हामी अभिभावक पनि हौँ, कोही हामी शिक्षक हौँ, कोही हामी पाठक हौँ। कुनै न कुनै रूपबाट शिक्षालाई हामीले चाहिँ नजिकबाट निहालिरहेका छौँ। अब शिक्षामा केही सवालहरू हामीसँग छ। हामी अहिले सङ्घीय प्रणालीमा गइसके पछाडि चाहिँ शिक्षामा केही संवैधानिक परिवर्तनहरू भएको छ। त्यो संवैधानिक परिवर्तनलाई सम्बोधन गर्नको लागि हामीले कानुनी संहिता र नीति संहिताहरू बनाउनु पर्नेछ। त्यो कानुनी संहितामा पनि मुख्यतः शिक्षा ऐन 2028लाई हामीले प्रतिस्थापन गर्न पर्ने एउटा विधेयक लिएर आउनुपर्ने थियो, जुन त्यो कुरा अलिक लामो समयदेखि त्यो ढिलो भइरहेको छ। एउटा सवाल यो छ भनेदेखि अर्को सवाल भनेको चाहिँ उच्च शिक्षा सम्बन्धी ऐन। अहिले हामीसँग लगभग 15-16वटा विश्वविद्यालय हुने क्रममा छन्। 11वटा अहिले चालु अवस्थामा छन्। 2वटा अन्तिम रूप धारण गर्दैछन् भनेदेखि 2वटा फेरि प्रक्रियामा छन्। गर्दाखेरि चाहिँ त्यस्तै गरी मान्यता विश्वविद्यालयहरू छन् 7-8वटा। यी सबै कुराहरूलाई सम्बोधन गर्ने गरी चाहिँ एउटा चाहिँ एकीकृत यो उच्च शिक्षा सम्बन्धी ऐन लिएर आउनुपर्ने अवस्था छ। यो पनि थाती छ। र तेस्रो कुराहरू चाहिँ भनेको चाहिँ कानुनकै कुराहरू गर्दाखेरि हामीले यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सम्बन्धी ऐन, टिबेट एक्ट भन्छौँ हामी, त्यो पनि अहिलेको अवस्थामा चाहिँ हिजो एकात्मक सरकार भएको बेलामा एउटा थियो भनेदेखि अब हामी सङ्घात्मक प्रणालीमा गएका छौँ र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमलाई चाहिँ र विद्यालय सबलीकरणलाई हामीले रूपान्तरणकारी योजनाको रूपमा पनि 15 योजनामा राखेका छौँ। गर्दाखेरि यी 3वटा ऐन लगायत अरू पनि ऐनहरू छन्। सँगै शिक्षा ऐनको कुरा पनि शिक्षा ऐन, यी सबै मैले विद्यालय शिक्षा ऐन भनेको शिक्षा ऐन 2028 भनिसकेपछि हामीले लगभग 8-9वटा ऐनहरू हामीले कानुन नियमावली ऐन गरी 8-9वटा लिएर आउनुपर्ने छ। त्यसमध्ये 3टा ऐन चाहिँ हामीले कानुनको सहमतिको लागि कानुन मन्त्रालयमा पठाएका छौँ। त्यहाँबाट आइसकेपछि हामीले त्यसलाई प्रक्रियामा अगाडि लाने अवस्थामा छौँ। एउटा पछि एक लिगल संहिताको कुराहरू भयो। यो लिगल संहिता पुरा भइसकेपछि विद्यालय सञ्चालन, विश्वविद्यालय सञ्चालन, त्यसको रेखदेख, प्राविधिक शिक्षा सम्बन्धी त्यसको चाहिँ व्यवस्थापन सञ्चालनको कुराहरूले एउटा चाहिँ निश्चित सेप लिन्छ। शिक्षकको दरबन्दी, शिक्षकको चाहिँ अवकाश, शिक्षकको चाहिँ वृत्ति विकास, विद्यालय शिक्षामा रहेका चाहिँ कर्मचारी साथीहरू सबैको चाहिँ एउटा चाहिँ सरकार रहेका यी 3वटा ऐनहरू छ भनेदेखि अब यसको साथसाथै अहिले हामीलाई ज्वलन्त सवालको रूपमा आएको चाहिँ कोभिड पछाडि, कोभिडले गर्दाखेरि चाहिँ पोहोर पनि हामीले एसीको परामर्शसँग परीक्षा सञ्चालन गर्न सकेनौँ। एसीको परीक्षाको मुखैमा कोभिडको सङ्क्रमण बढेको कारणबाट हामीले परीक्षा बन्द गर्न पर्यो। एउटा पक्ष थियो। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ
केही पछि विद्यालयलाई नै व्यवस्थापन गर्न दिएर चाहिँ एसीको परीक्षा सम्पादन गऱ्यौँ। यसका केही राम्रा केही नराम्रा हामीसँग केही सुधार गर्नुपर्ने अनुभवहरू छन्। त्यस्तै गरी चाहिँ हामीले लगभग वैशाख जेठ असार साउनसम्म कुनै प्रकारका शैक्षिक गतिविधिहरू भएनन्। बन्दाबन्दी भयो, सङ्क्रमणहरू बढ्यो र विद्यालय चाहिँ अलिकति भिडभाड हुने क्षेत्र भएको हुनाले चाहिँ एउटा जीवनको रक्षा गर्नु पहिलो कुरा, दोस्रो कुरा चाहिँ त्यसपछि पठन पाठनलाई सुचारू गर्नु, दुईटा कुरामा चाहिँ हामीले प्राथमिकतामा ध्यान दिनुपर्ने रह्यो। भनिसके पछाडि हामीले असोज 1 गतेबाट चाहिँ हामीले साउनमा वैकल्पिक शिक्षा सिकाइका चाहिँ सहजीकरण निर्देशिकाहरू लिएर आयौँ भनेदेखि असोज 1 गतेबाट आकस्मिक कार्ययोजना लिएर आयौँ, जसले गर्दाखेरि चाहिँ विद्यालयलाई चाहिँ 5 प्रकारको क्याटेगोरीमा वर्गीकरण गरेर चाहिँ कुनै वैकल्पिक विधिमध्ये रेडियो टेलिभिजन लगायत अरू विभिन्न विधिहरूमध्ये एउटा विधिबाट चाहिँ कम्तीमा चाहिँ सञ्चालन गर्नुपर्छ, फेस टु फेस सञ्चालन गर्न नसके पनि त्यो कुराहरू गर्नुपर्छ भनेर हामीहरू गयौँ। यसैको बिचमा चाहिँ फेरि हाम्रो अर्को कुरा के थियो त भन्दाखेरि चाहिँ 12को परीक्षा पनि होल्ड भएर बसेको थियो। त्यसलाई सञ्चालन गर्नुपर्ने अवस्था, एकातिर जोखिमहरू बढिरहेको, त्यसलाई हामीले मुक्सिर 9 देखि व्यवस्थापन गऱ्यौँ, जहाँ 4,33,180 विद्यार्थी भाइ बहिनीहरूले 4105वटा चाहिँ होम सेन्टरबाट भनौँ न हामी पढेकै विद्यालयमाबाट, तर त्यसको व्यवस्थापन चाहिँ राष्ट्रिय परीक्षा बोर्डले यो एक्जामिनेसन बोर्डले गर्यो। त्यो गरेर चाहिँ अहिले यसको हामीले रिजल्टको क्रममा छौँ भनेदेखि 11वटा विश्वविद्यालयका भिसी उच्च नेतृत्व तह माननीय मन्त्रीज्यू हामीहरू रहेर चाहिँ अब विश्वविद्यालयको पठन पाठनलाई सुचारू, त्यहाँको जाँचलाई सुचारू गर्ने कुरामा चाहिँ हामीले त्यसलाई सम्बोधन गऱ्यौँ भनेदेखि अब अहिले चाहिँ हामीले के गरिरहेका छौँ त भन्दाखेरि चाहिँ अब कोभिडलाई एक प्रकारले लोकलाइज गर्नुपर्छ होला। जहाँ जोखिम भयो, जोखिम भएको ठाउँमा चाहिँ विद्यालय बन्द गर्ने, जोखिम नभएको ठाउँमा वा जोखिम कम भएको ठाउँमा चाहिँ हामीले यो सुरक्षा र चाहिँ जनस्वास्थ्यको चाहिँ प्रोटोकल अवलम्बन गरेर, सावधानी अवलम्बन गरेर चाहिँ कक्षा सञ्चालन गर्न पर्छ। जहाँ कक्षा सञ्चालन गर्न सक्दैन वैकल्पिक शिक्षालाई निरन्तरता दिनुपर्छ भनेर विद्यालय सञ्चालनको कार्यढाँचा 2077 पनि अहिले लिएर आइरहेका छौँ भनेदेखि अहिले यतिखेरको जल्दोबल्दो एउटा समस्या, अर्को समस्या रहेको छ, त्यो भनेको एसीको परीक्षा व्यवस्थापन र शैक्षिक सत्र व्यवस्थापन कुरा हो। यसको लागि चाहिँ हामीले विभिन्न सरकारवालासँग छलफल गऱ्यौँ, विद्यार्थी भाइ बहिनीहरूसँग पनि छलफल गऱ्यौँ, सरकारवालासँग छलफल गऱ्यौँ, विज्ञहरूसँग छलफल गऱ्यौँ, स्थानीय तह प्रदेश तहका चाहिँ सम्बद्ध पदाधिकारीहरूसँग छलफल गरेपछि हामीले अब विभिन्न विकल्पमा भएको छलफलको आधारमा चाहिँ यसलाई एउटा निकास दिनुपर्छ भनेर चाहिँ शिक्षा मन्त्रालयले एउटा प्रस्ताव चाहिँ अगाडि लिएर आएको छ। अब छिट्टै त्यसलाई चाहिँ हामी निष्कर्षमा पुग्छौँ। हामीले के छ प्रस्तावमा सर, के छ प्रस्तावमा चाहिँ? प्रस्तावमा चाहिँ विभिन्न विकल्पहरूको विश्लेषणको एउटा आधार राखेर हामीले चाहिँ शैक्षिक सत्र लस हुन नदिने गरी व्यवस्थापन गर्ने र एसीको परीक्षा गर्ने विषय छ। अब त्यो निर्णय नभइकन चाहिँ, किनभने यो चाहिँ हामीले चाहिँ नेपाल सरकार मन्त्री परिषदमा पठाएका छौँ, मन्त्री परिषदबाट निर्णय छिटै हुन्छ, त्यो छिटै भइसकेपछि मात्रै चाहिँ म यहाँहरूसँग मिडियाहरूसँग भन्छु। अहिले नै यही हुन्छ भन्नुभन्दा पनि त्यहाँ त क्याबिनेट समितिमा माननीय मन्त्रीज्यूहरू, सम्बद्ध पदाधिकारीज्यूहरू, सचिवज्यूहरू उहाँहरूले छलफल गरिसकेर निष्कर्षमा पुग्छन्। त्यस कारण चाहिँ अहिले यही हुन्छ भन्ने भन्दा पनि त्यसले एउटा चाहिँ तार्किक निष्कर्ष दिन्छ र चाहिँ शैक्षिक सत्र व्यवस्थापन र एसीको चाहिँ परीक्षा सञ्चालनको लागि चाहिँ यसले एउटा चाहिँ उचित निकास दिन्छ। यो कुरालाई चाहिँ सपोर्ट गर्नको लागि माघभित्रमा चाहिँ यो रेजिस्ट्रेसनका कामहरू सकिसक्नको लागि चाहिँ राष्ट्रिय परीक्षा बोर्डले कार्यप्रक्रिया चाहिँ अगाडि बढिसकेको छ भनेपछि हामीले 2-3वटा कुराहरू एसीको व्यवस्थापन र चाहिँ शैक्षिक क्षेत्र व्यवस्थापनको लागि चाहिँ परीक्षा व्यवस्थापन र शैक्षिक क्षेत्र व्यवस्थापनको लागि चाहिँ हामीले चाहिँ क्रमशः कामहरू गरिरहेका छौँ। जस्तै वैकल्पिक शिक्षालाई हामीले अलि निरन्तर दिइरहेका छौँ। हजुर। र वैकल्पिक शिक्षामा हामीले कति खर्च गऱ्यौँ, त्यसको प्रभावकारिताको मूल्याङ्कन गरेका छौँ तपाईँहरूले? यति खर्च गऱ्यौँ पनि हामी अहिले ठ्याक्कै चाहिँ किन भन्न सक्दैनौँ त भन्दा चाहिँ वैकल्पिक शिक्षाका धेरै मोडहरूमध्ये एउटा मोडहरू भनेको हामी रेगुलर प्रक्रिया, कोभिड नआएको भए पनि हामी वैकल्पिक शिक्षामा हामी गइरहेका थियौँ। विभिन्न प्रविधिलाई विभिन्न रूपबाट चाहिँ अवलम्बन गरेर हामीले त्यसलाई चाहिँ वैकल्पिक शिक्षालाई चाहिँ एउटा चाहिँ सप्लिमेन्ट औपचारिक शिक्षाको परिपूरकको पार्टको रूपमा त्यसलाई हामीले लिइरहेका थियौँ। अब कोभिड आइसकेपछि यसलाई अलिक जबरजस्त यसलाई हामीले बढी प्राथमिकतामा राख्नुपर्ने अवस्था पनि पर्यो, तर हाम्रो तयारी चाहिँ थिएन। तर जबरजस्त हामीले तयारी पनि गऱ्यौँ। तयारी गरिसकेपछि अब हामीले चाहिँ वैकल्पिक मोडमा गयौँ। अब यसको लागि चाहिँ हामीले अवलम्बन गरेको एउटा मोड के हो त, तरिका विधि के हो त भन्दाखेरि चाहिँ सियुजी ग्रुपहरू क्रिएट गर्ने, जोसँग स्मार्टफोनहरू छैन, त्यो फोन नभएको घरहरूमा चाहिँ एउटा सियुजी एउटा चाहिँ सिम पठाइदिने, त्यो सिमको चाहिँ
अनलिमिटेड चाहिँ त्यसको डाटा सञ्चालन गर्न दिएर चाहिँ 79 रुपियाँ भन्छौँ हामी भ्याट बाहेक। त्यसबाट चाहिँ हामीले चाहिँ एउटा सानो सर्कलमा चाहिँ यो क्लोज युजर्स ग्रुप भन्छौँ हामी सियुजी, त्यसमा लिएर आएर चाहिँ वैकल्पिक पठन पाठनका कुराहरू त्यताबाट लाने भनेर हामीले गरेका छौँ। त्यसको लागि चाहिँ करिब 2 अर्ब जति रकम हामीले स्थानीय तह मार्फत खर्च गर्नको लागि विद्यालयमा चाहिँ यो पठाउनको लागि चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। भएकै पैसा अतिरिक्त व्यवस्था भन्दा पनि यस वर्षमा नेपाल सरकारले शिक्षा क्षेत्रमा विनियोजन गरेको बजेटबाटै हामीले चाहिँ कार्यक्रम समायोजन गरेर मिलाएका छौँ। अब खर्च कति भयो भन्ने विषयमा, किनभने त्यसको कति खर्च भयो भन्ने कुरा अहिले यतिखेर चाहिँ हामी भन्न सक्दैनौँ, त्यो त कन्टिन्यू छ, भइरहन्छ होइन। जबसम्म हामीले परीक्षा सञ्चालन गर्ने बेलासम्म अब काहीँ त अब जोखिमै पनि भइसकेको हुनसक्छ, त्यस कारणले गर्दाखेरि चाहिँ अहिले हामी भन्न सक्दैनौँ। र अनि अर्को शिक्षा विभाग भनौँ, साबिकको शिक्षा विभाग, अहिले चाहिँ हामी शिक्षा तथा मानव स्रोत विकास केन्द्र भन्छौँ, त्यसले चाहिँ कार्यक्रमहरू उत्पादन गर्ने ई क्लास भन्छौँ हामी। त्यसका चाहिँ लगभग 100वटा भन्दा बढी चाहिँ कक्षाहरू, त्योसँग विषयका कक्षाहरू, त्यसका चाहिँ रेफरेन्स मेटेरियलहरू, क्वेसनहरू, विभिन्न पाठ्य। तर सचिव यो हो कि प्रभावकारी भएन, सबैको पहुँचमा पुगेन भन्ने मेरो प्रश्न हो। अब प्रभावकारिताका चाहिँ कति हो भन्ने विषयमा चाहिँ मापन त गर्नु पर्यो नि। प्रभावकारिता भन्दाखेरि चाहिँ हाम्रो कस्तो हुन्छ त भन्दा, यो चाहिँ वैकल्पिक विधि भएको हुनाले चाहिँ यसरी फेस टु फेस त्यहाँ हुँदैन। फेस टु फेस गर्दाखेरि चाहिँ हाम्रो भाषाले मात्रै होइन, हाम्रो चेहराले पनि बताउँछ, हाउभावले पनि बताउँछ, हाम्रो संवेदनाले आवेगले पनि सञ्चार गर्छ। तर वैकल्पिक मोडमा यो कुराहरू हुन कम हुन्छ। त्यो भावनाले यसको प्रभावकारिता डेफिनेट फेस टु फेस अथवा औपचारिक शिक्षा प्रणालीभन्दा चाहिँ यो कम त भइ नै हाल्छ। तर कति प्रभावकारी हो भनेर हामी भन्न सक्दैनौँ अहिले, किनभनेदेखि त्यसको प्रभावकारिता हामीले चाहिँ सामान्य रूपमाबाट चाहिँ मात्रै हेरेका छौँ। औपचारिक प्रतिवेदनहरू ननिकालेको अवस्थामा फेरि चाहिँ शिक्षा मन्त्रालयको यसको जिल्ला तह विद्यालय तहसम्म चाहिँ हाम्रो चाहिँ अनुगमन गर्ने अथवा चाहिँ निरीक्षण गर्ने विङ पनि छैन। हाम्रो डिपेन्डेन्सी भनेको कहाँ हो त भन्दाखेरि चाहिँ स्थानीय तह हो, र स्थानीय तहले चाहिँ यो काम गर्न पर्ने हो। त्यस कारणले उसले गरिरहेको छ। मैले 2 नम्बर क्षेत्रको प्रदेश नम्बर 2 को चाहिँ केही त्यहाँको सामाजिक विकास मन्त्रालयसँग एउटा चाहिँ गैर सरकारी सामुदायिक संस्थाले चाहिँ गरेको चाहिँ प्रतिवेदन हेरेको थिएँ। त्यो हेर्दाखेरि के राम्रो नतिजाहरू पनि मैले देखेको छु, र कतिपय ठाउँमा सुधार गर्नुपर्ने कुराहरू पनि छ भनेदेखि चाहिँ हिमाली क्षेत्रका विद्यालयहरू अहिले त अलि जाडो भएको हुनाले बन्द छ। हिमाली क्षेत्रमा अलि राम्रो सञ्चालन भएको, पहाड फेस टु फेसै सञ्चालन भएको, र पहाडी क्षेत्रमा पनि चाहिँ वैकल्पिक होइन कि फेस टु फेसै सञ्चालन भएको कुराहरू पनि छ। र बिस्तारै 12को परीक्षा पछाडि चाहिँ जोखिम पनि यतिखेरसम्म अलिकति कम भएको, र 12को परीक्षाले चाहिँ विद्यार्थीहरूमा एउटा चाहिँ पढ्ने जागरण, डरको महसुस अलिकति कम भएको, सुरक्षा सावधानी अवलम्बन गरेर पढ्न सकिन्छ भन्ने भावना पनि विकास भएको हुनाले चाहिँ यो वैकल्पिक परीक्षा पठन पाठनको विधिले चाहिँ परिपूरण गर्ने र चाहिँ अलिक बढी चाहिँ हाम्रो चाहिँ मेन स्ट्रिममा लानेको चाहिँ तपाईँको औपचारिक शिक्षा प्रणाली नै भएको छ। तर अब हजुरले यसो भन्दै गर्दाखेरि जस्तै अब यो कोरोनाको कहर टरेको छैन, अब जोखिमका बिचमा स्थानीय तहलाई विद्यालय खोल्ने बन्द गर्ने हामीले अधिकार प्रत्यार्जन गऱ्यौँ, र आफ्नो क्षेत्रको अवस्था हेरेर खोल्ने बन्द गर्ने, र कति ठाउँमा त बन्द गर्ने खोल्ने एउटा होडबाई जस्तै चलेको छ। र मैले जुन विशेष गरी के विज्ञहरूसँग पनि कुराकानी गर्दाखेरि एउटा खालको विभेद पनि देखियो। अब यही एउटा नगरपालिकामा खुलेको छ, अर्को नगरपालिकामा खुलेको छैन। बच्चाहरू हेर्दाखेरि एउटा क्षेत्रको टोलको बच्चाहरू पढ्न गइरहेको छ, यतातिरको चाहिँ बच्चा जान पाएको छैन। एउटा यस्तै विभेद निम्ति आयो कि भन्ने एउटा प्रश्न रह्यो। दोस्रो प्रश्न, जस्तै अभिभावक सङ्घ, महासङ्घ लगायतका जुन सङ्घ सङ्गठन छन्, उनीहरूले अहिले खोल्ने अवस्था छैन, हामीले वैकल्पिक शिक्षालाई नै निरन्तरता दिउँ, भौतिक रूपमा यो सम्भव छैन भनिरहेको अवस्था छ। त्यसोमा हामीले जुन लिएर आयौँ, जुन स्वास्थ्य मापदण्ड सहित खोल्नुपर्छ भन्ने योजना लिएर आएर यसलाई अनुगमन गर्नुपर्छ भन्नको लागि स्थानीय तहमा त्यो अधिकार पनि दियौँ, तर त्यो प्रभावकारी रूपमा हुन सकेन। स्थानीय तहको शैक्षिक गतिविधि प्रभावकारी भएन भन्ने आलोचना यतिखेर शैक्षिक क्षेत्रका विज्ञहरूले गर्नुभएको छ, त्यो कारण छ। यसलाई यसरी लिनुपर्छ, शैक्षिक क्षेत्रका विज्ञहरूले चाहिँ आफ्नो भावनाको कुराहरू, उहाँको कुराहरू कतिपय ठिकै पनि होला, आफ्नो कुराहरू गरिरहनु भएको छ। हामी चाहिँ कसको बोली बोलिरहेका छौँ त भने विद्यार्थी भाइ बहिनीहरूको बोली बोलिरहेका छौँ, शिक्षकहरूको बोली बोलिरहेका छौँ। यो कुराहरू बोल्दाखेरि चाहिँ उहाँहरू काठमाडौँमा सहर बजारमा रहेर बोलेको कुराहरू एउटा हो। त्यस कारणले गर्दाखेरि चाहिँ यसको नतिजा बेग्लो छ। त्यस कारणले मैले चाहिँ के भन्छु त भन्दा चाहिँ अहिले जो भाइ बहिनीहरू चाहिँ घरैमा रहेर चाहिँ बस्नुभएको छ, उहाँहरूको जोखिम छैन र उहाँहरूमाथि भएको शोषण, उहाँहरूमाथि भएको विभेद, उहाँहरूमाथि भएको चाहिँ शारीरिक हिंसा, उहाँहरूमाथि चाहिँ भएको चाहिँ यो श्रम शोषणको कुराहरू
र कतिपय ठाउँमा त बच्चीहरू जो बच्चीहरू छ घरमा बस्दाखेरि उहाँहरूमा भएको यौन हिंसादेखि छिटो अर्ली म्यारिज देखेका कुराहरू नेपालमा मात्रै होइन, हामीले अफ्रिका, नेपाल, एसियाका मुलुकहरू हेऱ्यौँ हामीले। त्यो भएपछि चाहिँ म के भन्छु त भन्दाखेरि चाहिँ विद्यार्थी भाइ बहिनीहरू स्वास्थ्य मापदण्ड पुरा गरेर पढ्नको लागि आतुर भएको हामीले स्वयं भाइ बहिनीहरूको मुखबाट पनि हामीले त्यो कुराहरू पायौँ, शिक्षक साथीहरूको कुराहरूबाट त्यो कुराहरू पायौँ। र जहाँसम्म यहाँले चाहिँ स्थानीय तहलाई अधिकार दियो भन्नुभयो, स्थानीय तहलाई अधिकार दिएको होइन, स्थानीय तहको अलरेडी अधिकार छ। अधिकार हो, त्यो त हो। स्थानीय तहको चाहिँ माध्यमिक र आधारभूत शिक्षा सम्बन्धको चाहिँ व्यवस्थापन सञ्चालन गर्ने अधिकार संविधान त कानुन त स्थानीय सरकारको हो। अब हामीले स्थानीय सरकारलाई सहजीकरण चाहिँ के चाहिँ गरेका हौँ त भन्दा चाहिँ यो चाहिँ उसको चाहिँ WHO को चाहिँ विद्यालय रिओपनिङ सम्बन्धी चाहिँ कार्यढाँचा यस्तो छ, नेपालको चाहिँ नेपाल सरकारले अवलम्बन गरेको चाहिँ यो स्वास्थ्य मापदण्ड यस्तो छ, अहिलेको जोखिमको अवस्था यस्तो छ। जोखिम बढ्यो भनेदेखि यो आधारबाट विद्यालय बन्द गर्नु राम्रो हुन्छ, जोखिम घट्यो भनेदेखि यो सुरक्षा सावधानी अवलम्बन गरेर जनस्वास्थ्यको चाहिँ मापदण्ड अवलम्बन गरेर चाहिँ विद्यालय खोल्नको लागि आवश्यक हुन्छ। बन्द गर्दाखेरि यो कुरा अवलम्बन गर्नु आवश्यक छ र खुला गर्दाखेरि यो कुराहरू गर्नु आवश्यक छ। यसको कुराको निरन्तर अनुगमन विद्यालय व्यवस्थापन समिति, स्थानीय सरकार, यो समन्वय इकाइ, प्रदेश सरकार, सङ्घीय सरकारले सबैको चाहिँ 5वटा निकायहरूको चाहिँ हामीले चाहिँ भूमिका समेत राखेर अझ साँच्चै भन्दा चाहिँ DCMCM जिल्लामा सिरियोको अध्यक्षतामा रहने चाहिँ हाम्रो चाहिँ जोखिम व्यवस्थापन समिति त्योसँग समेत सल्लाह गरेर स्थानीय लोकलाइज गर्ने विषय हो। कतिपय ठाउँमा त यो उनी छैन नि त, यो जोखिम पनि छैन। यो जोखिम नभएको ठाउँमा पनि उपत्यका त जोखिममा छ नि त सचिव, उपत्यकाको हतार भएन र भन्ने कुरा पनि हो। हतार होइन, हतार बनाइ यसलाई यहाँले के भन्नुभयो मैले बुझाउन सकिनँ। यो विद्यालय बन्द गर्ने वा खोल्ने मापदण्ड होइन, विद्यालय सञ्चालन सम्बन्धी एउटा मापदण्ड हो जसले उल्टो बुझे क्या होइन, हामीले बुझाइरहेका छौँ। त्यस कारणले यहाँहरूको पपुलर मिडिया मार्फत पनि मैले के भनिरहेको छु त भन्दा यो खोल्ने सम्बन्धी मापदण्ड मात्रै यसमा छैन, बन्द गर्ने मापदण्ड, परीक्षा लिने मापदण्ड, सेनिटाइज गर्ने मापदण्ड, सबै कुराको मापदण्ड भएको हुनाले चाहिँ पहिलो त जीवन हो नि त, पहिलो जीवन हो, दोस्रो शिक्षा हो। हामी चाहिँ जीवनप्रति जति ललायत छौँ, जति चाहिँ संवेदनशील छौँ, हाम्रो भविष्यप्रति त्यति चिन्तित छौँ। 1 वर्ष भाइ बहिनीहरूको चाहिँ लस भयो भनेदेखि त्यो जीवनमा फेरि कुनै रूपबाट उठाउन क्षतिपूर्ति गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि यसलाई व्यवस्थापन गर्नुपर्छ र भाइ बहिनीहरूको चाहिँ पढ्ने, पढाउने, शिक्षकहरूको पढाउने दायित्व, भाइ बहिनीहरूको चाहिँ पढ्ने अधिकार जुन संविधानले पनि सुनिश्चित गरेको छ त्यसलाई चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर चाहिँ वैकल्पिक र यसको चाहिँ साथसाथ औपचारिकको साथसाथ लिएर आएका छौँ। र अर्को कुरा म यहाँलाई के भन्छु त भन्दाखेरि चाहिँ मैले 7 प्रदेशका चाहिँ शिक्षा तपाईँको चाहिँ निर्देशनालयका चाहिँ प्रमुखहरू, सामाजिक विकास मन्त्रालयका सचिवहरूसँग पनि बारम्बार शिक्षा मन्त्रालयले छलफल गरेको छ। त्यो छलफलको आधारमा हामी के भन्न सक्छौँ त भन्दा अहिले धेरै ठाउँमा, अधिकांश ठाउँमा, हिजो नै मैले चाहिँ रूपन्देहीको कुराहरू गरेको थिएँ, अधिकांश ठाउँमा भौतिक रूपमै सुरक्षा सावधानी अवलम्बन गरेर चाहिँ कक्षाहरू सुरु भइसकेको छ। त्यस कारणले गर्दाखेरि यहाँ हामी चाहिँ जेठमा जसरी डराउँथ्यौँ अहिले त्यति जोखिम पनि छैन, तर अहिले तपाईँमा डराएका छैनन्। अहिले हामीले मास्क खोलेर नै अहिले चाहिँ हामीले हामी दुई चाहिँ वार्तालाप गरिरहेका छौँ। हिजोको अवस्था यस्तो छैन। 4 महिना त हामीले चाहिँ काम गर्दा अफिसमा पर रहेर अथवा कतिपय अवस्थामा त घरैबाट कामहरू गऱ्यौँ। अहिलेको अवस्था त्यो छैन। त्यस कारणले गर्दाखेरि चाहिँ मान्छेमा चेतनाको स्तर बढ्यो, भाइ बहिनीमा चेतनाको स्तर बढ्यो। शिक्षक साथीहरू त पहिलेदेखि जागरुक छन्, कर्मचारी साथीहरू जागरुक छन्। त्यस्तै अभिभावक सङ्घले पनि चाहिँ हामीलाई चाहिँ यो कुराहरू अवलम्बन, म यहाँ आउनेभन्दा अगाडि नै यस्तो ठाउँमा जाने भन्ने भइसके पछाडि चाहिँ कसैले थाहा पाउनुभयो भने भाइ बहिनीहरूले मलाई फोन गर्नुहुन्छ, तपाईँ त्यहाँ टिभीमा जाँदै हुनुहुँदो रहेछ, हाम्रो विद्यालय कहिले खोल्नुहुन्छ तपाईँले, अथवा खोल्ने कुराहरू के छ, हाम्रो भविष्य त बिग्रला कि भन्ने पनि छ। र अभिभावकहरूको पनि के छ त भन्दा चाहिँ अलिकति चाहिँ यो फेसबुक अथवा लगायतको चाहिँ तपाईँको चाहिँ कम्प्युटरमा चाहिँ एडिक्ट भयो होइन। वैकल्पिक शिक्षा प्रभावकारिता भएन या वैकल्पिक शिक्षामा मन्त्रालय चुकेर भौतिक रूपमै उपस्थित गराएर विद्यार्थी पढाउनका लागि यो बचाउ त गर्दै हुनु कतै तपाईँले? हामी असफल भइसकेपछि असफल र सफल भन्ने कुराहरू होइन, किनभने शिक्षामा हामीले चाहिँ धेरै जति नै कुराहरू गर्दा पनि सफलता माथि बाँकी नै रहन्छ। त्यस कारणले अहिले त कोभिड आएको छ। यो कोभिड भएको बेलामा 45-46वटा देशको त सही क्षेत्र नै हराएर गयो, तर हामीले त्यो त व्यवस्थापन गर्न सकेका छौँ नि त। त्यस कारणले केही सुधारको कुराहरू, केही मूल्याङ्कनको परिपाटीहरू राम्रो भएन भनेर हामीले भन्न सकौँला। तर अरू कतिपय देशभन्दा त हामीले चाहिँ छि भन्ने होइन, अलि राम्रो भन्ने कुराहरू पनि गरिरहेका छौँ। मैले सुडानको सुनेको छु, दक्षिण अफ्रिकाको, साउथ सुडानको, बङ्गलादेश लगायत चाहिँ गऱ्यौँ। सार्क शिक्षा मन्त्री स्तरीय चाहिँ सम्मेलन पनि हामीले गऱ्यौँ। धेरै देशको अनुभव पनि ल्याउँ र
8वटा देशको भाइ बहिनीहरू र शिक्षा मन्त्री शिक्षा सचिवको चाहिँ हामीले चाहिँ डिजिटली ह्याङआउटमा पनि हामी समावेश भयौँ। त्यो समावेश भएको कुराहरूबाट हेर्दाखेरि चाहिँ हामीले गरेका कुराहरू राम्रो छ। अझै हामीले राम्रो गर्नुपर्छ, यहाँले ठिक भन्नुभयो। अब कोभिड पछि विद्यालय भौतिक रूपमा बिस्तारै अहिले सञ्चालन भइरहेको अवस्था छ। तर मुख्य एउटा जोखिम विशेष गरी हाम्रो अब विद्यार्थीहरू हिजोको दिनमा जसरी विद्यालयमा आउँथे उनीहरूलाई टिकाउन गाह्रो थियो। विद्यार्थी विद्यालय त आउने तर टिकाउन गाह्रो थियो। अब तपाईँको यो अवस्था त झन् भयावह हुने भयो कि अब कोभिड पछि धेरै विद्यार्थीहरू तपाईँको चाहिँ ड्रप आउट हुने सम्भावना छ। यिनीहरूको बारेमा मन्त्रालयले के सोचेको छ? होइन, ड्रप आउट यस सम्बन्धी विषयवस्तुहरू चाहिँ नीति नियमनको कुराहरू सहजकर्ताको क्षमता विकासको र चाहिँ साधन स्रोतको व्यवस्थापन शिक्षा मन्त्रालयले गर्ने हो, सङ्घीय तहबाट हुने हो, र विद्यालयको चाहिँ व्यवस्थापन सञ्चालन चाहिँ स्थानीय तहले गर्ने हो। स्थानीय तहसम्म हामीले अग्रपन्थीसम्म यो कुराहरू पुर्याएका छौँ। यसरी विद्यालय सञ्चालन गर्नुपर्छ, सही क्षेत्र व्यवस्थापन गर्नुपर्छ, भाइ बहिनीहरूको चाहिँ कुराहरू चाहिँ पढ्ने अधिकारलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भनेका छौँ। यहाँले जहाँसम्म ड्रप आउटको कुराहरू गर्नुभयो, ड्रप आउट अहिले त ड्रप आउट भन्ने भन्दा पनि धेरै लामो समयसम्म 5 महिना त 81 लाख भाइ बहिनीहरू चाहिँ घरभित्र रहनुभयो होइन। त्यसलाई खोलेका हौँ हामीले, त्यसलाई खोल्नलाई सहजीकरण गरेका हौँ। त्यस कारणले गर्दाखेरि ड्रप आउट एउटा चाहिँ अलिकति चाहिँ जोखिम के छ त भन्दाखेरि चाहिँ केही भाइ बहिनीहरूमा यो कम्प्युटरप्रतिको एडिक्सनहरू बढेको अथवा पढ्न मन नलाग्ने कुराहरू भएको थोरै त्यस्तो पनि हामीले पाएको छौँ। त्यसलाई हामीले अभिभावकलाई उपयोग गरेर अभिभावकहरू, विद्यालय व्यवस्थापन समिति त्यहाँसम्म कुराहरू पुर्याएर विभिन्न सञ्चार माध्यमहरूलाई हामीले उपयोग गरेर अभिमुखीकरण गरेर पढ्नुपर्छ, पढाउनुपर्छ होइन भन्ने विषयवस्तु उहाँहरूको चाहिँ भविष्यप्रति सजग पढाइ र चाहिँ तपाईँको चाहिँ कोभिडप्रतिको सजगता चाहिँ हामीले विकास गर्नुपर्छ। र यो विकास गर्ने क्रममा चाहिँ हामीले विभिन्न प्रक्रियाहरू अवलम्बन गरेका छौँ, जस्तो सन्देशको प्रवाह गर्ने कुराहरू, जिङ्गलको कुराहरू, अथवा चाहिँ वेब पोर्टलहरू मेन्टेन गर्ने कुराहरू, अथवा चाहिँ स्थानीय तहमा चाहिँ विद्यालय व्यवस्थापन समिति परिचालन गर्ने, अभिभावक सङ्घ परिचालन गर्ने, शिक्षक निधाएको छैन भन्ने शिक्षक साथीहरूले शिक्षक महासङ्घहरूबाट शिक्षक सङ्घहरूबाट के कुरा शिक्षक निधाएको छैन, कोभिडको बेलामा पनि शिक्षक निधाएको छैन, अहिले पनि अग्रपन्थीमा जोखिममा पनि खटेर गएको छ भन्ने कुराहरू र अब खोप आउँदै छ। खोप आउँदाखेरि पनि अग्रपन्थीको कार्यालयहरूलाई चाहिँ हामीले पहिलो प्राथमिकता दिनुपर्छ। अग्रपन्थीको कार्यालय भनेको सेवा प्रवाह गर्ने, शिक्षक साथीहरू चाहिँ पहिलो, विद्यालय चाहिँ सेवा प्रवाहको पहिलो ठाउँ हो, त्यस कारणले चाहिँ त्यहाँ प्राथमिकता दिनुपर्छ भनेर यी कुराहरूमा हामीले अहिले ध्यान दिइरहेका छौँ। जस्तै अघि भन्नुभयो स्थानीय तहले अहिले माध्यमिक शिक्षाको अधिकार पाएको छ भन्दै गर्दाखेरि सरले जुन हिसाबले त्यो कुरा राख्दै गर्दाखेरि चाहिँ कक्षा 10 को परीक्षा सञ्चालनको अधिकार त प्रदेश सरकारको हो नि। अहिले हामीले किन कक्षा 10 को त्यसो होइन, प्रदेश सरकारको, प्रदेश सरकारको चाहिँ 10 को परीक्षा एससी परीक्षा सञ्चालन गर्ने अधिकार प्रदेश सरकारको। तर अस्ति मात्रै पदबहाली गर्नुभएका मन्त्री कृष्णगोपाल श्रेष्ठले पुरानै शैलीमा गर्ने भन्नुभयो। प्रत्यायोजन भएन त अधिकार होइन। हाम्रो प्रदेश संरचना यत्रो बनिरहेको छ, प्रदेश सरकार मार्फत हुनुपर्ने परीक्षा केन्द्रमै किन फेरि? मैले यहाँलाई के भन्छु त भन्दाखेरि चाहिँ यो कक्षा 10 को चाहिँ परीक्षा सञ्चालन गर्ने अधिकार क्षेत्रीय तहको हो, क्षेत्रीय तह, क्षेत्रीय निर्देशनालयको। क्षेत्रीय निर्देशनालयहरू अहिले छैन, क्षेत्रीय तहहरू अहिले छैन, प्रदेशमा आएको छ। प्रदेशमा आइसकेको अवस्थामा चाहिँ अब कानुनले, प्रस्तावित कानुनले पनि त्यहाँ गर्ने भनेको छ। माननीय मन्त्रीले यही कुरालाई भन्नुभएको हो, यहाँले कसरी बुझ्नुभयो यही कुरालाई भन्नुभएको। यसै सम्बन्धी प्रस्तावहरू हामीले केही विकल्प समेत राखेर क्याबिनेटमा पठाएका छौँ। यहाँले भन्नुभएको चाहिँ यी 3 तहको 12लाई चाहिँ सङ्घीय तहबाट, प्रदेश तहबाट चाहिँ ले चाहिँ तपाईँको 10 को 8 को चाहिँ तपाईँको चाहिँ स्थानीय तहबाट सञ्चालन गर्ने, लगभग त्यसरी व्यवस्थापन गर्नुपर्ने। यस सम्बन्धी कानुनहरूको केही अपूर्णता पनि छ हामीसँग। त्यो कानुनहरू अपूर्णता भएको कारणबाट हामीले चाहिँ नेपाल सरकारबाट स्पष्ट निर्णय नभइकन अहिले यहीँबाट गर्ने, यहाँले भन्नुभएको जस्तो पनि हुनसक्छ, अथवा चाहिँ अर्को विकल्प पनि हुनसक्छ। तर कानुन अधिकार त प्रदेश सरकारको हो नि त। त्यो त प्रत्यायोजन गरिसकेका छौँ। राष्ट्रिय परीक्षा बोर्डका साथै संरचना चाहिँ यहाँलाई थाहा भएन छ, यो होइन। किनभनेदेखि त्यसो होइन भनेको एससी परीक्षा तपाईँको सङ्घीय सरकारले लिने हो। यसरी पनि मैले भन्दिनँ। अहिले नेपाल सरकारको गर्भमा रहेको निर्णय नभएको कुरालाई मैले भन्न चाहिनँ, मलाई त्यो भन्न बाध्य पनि नबनाउनुहोस्। हामीले केही विकल्पहरू राखेका छौँ, त्यो विकल्प कानुनसम्म विकल्प राखेका छौँ। कानुन कुन हो भन्ने कुरा नेपाल सरकार यसमा अवेर छ होइन। कसले सञ्चालन गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा नेपाल सरकार अवेर छ। त्यस कारणले गर्दाखेरि अब समितिले विद्यालयलाई नै दिनुपर्छ,
भन्ने किसिमको कुराहरू गरेको थियो। अनि अलि पछाडि फेरि स्थानीय तहलाई दिनुपर्छ भन्ने एउटा लबिङ भयो। प्रदेश यहाँले भनिरहनु भएको छ प्रदेशलाई दिनुपर्छ। अनि केही विज्ञहरूले हाई स्टेक इक्जाम लिएर चाहिँ परीक्षा बोर्डले दिनुपर्छ भन्ने भएको थियो। विज्ञहरूको सुझाव त प्रदेशमा त सञ्चालन गर्नुपर्छ भन्ने नि सर। होइन, विज्ञहरूको सुझाव त यहाँलाई कुन विज्ञले भन्नुभयो थाहा छैन। मैले धेरै विज्ञहरूसँग सल्लाह गरेको म शिक्षा मन्त्रीज्यू र हामी शिक्षा मन्त्रालयबाट गरेको कुराहरूमा चाहिँ त्यहाँ मिश्रित कुराहरू आएको छ। शैक्षिक क्षेत्र कसरी व्यवस्थापन गर्ने र चाहिँ 3-4 पटक हामीले छलफल गरेका छौँ। अब यो छलफल गरेको यो कुराहरूलाई प्रक्रियामा रहेको कुराहरूलाई चाहिँ हामीले अहिले यहाँ यही नै हो भन्नु हुँदैन। तर म के भन्छु त भन्दाखेरि चाहिँ राम्रो सबैभन्दा राम्रो उचित कुराहरू आउँछ। प्रदेशले इक्जाम लिँदाखेरि पनि सङ्घीय सरकारले सुरुको अवस्थामा सहजीकरण सहयोग गर्नुपर्ने हुनसक्छ होइन, अथवा सङ्घले लिन पर्ने हुनसक्छ, अथवा स्थानीय तहलाई चाहिँ परिचालन गर्नुपर्ने। जसको नाउँबाट हामीले परीक्षा सञ्चालन गरे पनि परीक्षाको भ्यालिडिटी, परीक्षाको वैधता भन्छौँ हामी, परीक्षाको वैधता, विश्वसनीयता, गुणस्तर, परीक्षा सम्बन्धी इन्टिग्रिटी का कुराहरू महत्त्वपूर्णहरू हुन्। त्यस कारणले गर्दा यी कुराहरू सुनिश्चित गरेर मैले पनि रिपिटेडली भन्छु परीक्षाको वैधता र विश्वसनीयता, परीक्षाको गुणस्तर र परीक्षाको सदाचारिता वा इन्टिग्रिटी, यी कुराहरूलाई चाहिँ हामीले व्यवस्थापन गरेर परीक्षालाई चाहिँ हामीले चाहिँ छिटै हामीले त्यसलाई निष्कर्षमा पुर्याउँछौँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कानुनमा नभएको अथवा चाहिँ कानुनमा यो छ भन्दा पनि कानुनमा भएका अधिकारहरूलाई नै हामीले व्यवस्थित गर्ने हो। किनभनेदेखि कानुन पनि कसरी बन्छ त फेरि भन्दा विभिन्न स्टेक होल्डरहरूको चाहिँ उहाँहरूको इनपुटको आधारबाट। किनभने सरकार भनेको त सबभन्दा तपाईँको चाहिँ सबै जनताको भावनालाई चाहिँ पहुँचु ल्याएर त्यसलाई चाहिँ राम्रो निकास दिनेको लागि नीति सम्बन्ध बनाउने संस्था नै हो सरकार। त्यस कारणले गर्दाखेरि शिक्षा सम्बन्धी आम चासो पनि छ। छिटो जाँचहरूको चाहिँ सुनिश्चितता भइदिए हुन्थ्यो, यस सम्बन्धी निर्णय छिटो भइदियो हुन्थ्यो भन्ने कुरा यहाँहरू जस्तो आम सञ्चारको माध्यमहरू, गार्जियनहरू र चाहिँ सबैमा यो चासो पनि छ। यो कुरालाई हामीले समाधान गर्न गएको। जस्तै सचिवज्यू तपाईँको शिक्षक दरबन्दीको समस्या अहिलेको होइन, विगतदेखि नै शिक्षक दरबन्दी नहुँदाखेरि ठुलो समस्या हाम्रो शिक्षा क्षेत्रले भएको छ। अहिले पनि त्यो समस्या छ, यो समाधानको लागि पहल के भएको छ? शिक्षक एउटा चाहिँ हामीले चाहिँ शिक्षक दरबन्दी मिलानको लागि चाहिँ नेपाल सरकारले उच्च स्तरीय एउटा टिम गठन गरेर एउटा प्रतिवेदन लिएको छ। त्यो प्रतिवेदनलाई आधार मानेर हामीले चाहिँ 9वटा जिल्लाको शिक्षकको चाहिँ दरबन्दी मिलानको कामहरू सुरु गरेका छौँ। अरू पनि क्रमशः हामी सुरु गर्दैछौँ। त्यस कारणले गर्दा अघिल्लो महिनाबाट हामीले चाहिँ यसको चाहिँ प्रक्रिया पनि सुरु गरिसकेका छौँ। तर यसलाई चाहिँ पूर्ण रूपमा समाधान गर्नको लागि चाहिँ यो शिक्षा ऐन आउनुपर्छ, सङ्घीय शिक्षा ऐन आउनुपर्छ। त्यो आइसके पछाडि चाहिँ कुन तहको शिक्षक कहाँ रहने होइन, त्यसको व्यवस्थापन कसरी गर्ने, त्यसको परीक्षा कसरी गर्ने, त्यसको वृद्धि विकास कसरी गर्ने। शिक्षक मात्र होइन, त्यहाँ त धेरै कर्मचारी साथीहरू पनि हुन्छ विद्यालयमा, उहाँहरूको गुनासो ठुलो छ। त्यो बिचरा त्यो उहाँहरूको चाहिँ हाम्रो चाहिँ प्रमोसन हुने, हामीले चाहिँ डेली तलब पाउने, त्यो शिक्षकको वा त्यो कर्मचारीको तलब सम्बन्धी व्यवस्थापन, बिदा सम्बन्धी व्यवस्थापन, औषधि उपचार, बिमा, यी सबै कुराहरूको कुरालाई चाहिँ हामीले चाहिँ त्यो शिक्षा व्यवस्थापन गरेर समेटेका छौँ। अब सोध्न चाहेँ मैले, सामुदायिक भनौँ हाम्रो सार्वजनिक शिक्षाको गुणस्तर यसको सुधारका लागि एउटा आयोग बन्यो, उच्च स्तरीय शिक्षा आयोग। यो आयोगले प्रतिवेदन पनि दियो र प्रतिवेदन कहाँ छ अहिले, किन सार्वजनिक भएन, यो बारम्बार उठेको प्रश्न। केही दिन अगाडि दरबार हाई स्कुलमा जुन आयोगका पदाधिकारीहरूले सार्वजनिक पनि गर्नुभयो, मन्त्रालयले त्यस विषयमा फर्दर आफ्ना कारबाहीका प्रक्रियाहरू पनि अगाडि बढायो। त्यत्रो करोडौँ खर्च गरेर त्यत्रा विज्ञ राखेर बनाएको प्रतिवेदन किन लुकाउनु पर्यो सचिवज्यू? यसो होइन, तपाईँलाई थाहा छैन, शिक्षा आयोगले बनाएको चाहिँ प्रतिवेदन कुन दिन सार्वजनिक गर्ने वा नगर्ने, त्यस्तो सुझाव दिएका कुराहरू कति कार्यान्वयन गर्ने वा कति कार्यान्वयन गर्न सकिन्छ भन्ने विषय चाहिँ मन्त्रालय हो नि त। मन्त्रालयले आफूलाई पृष्ठपोषण गर्नको लागि, आफूलाई सुझाव दिनको लागि नेपाल सरकारले उच्चतर शिक्षा आयोग बनाएको हो नि त। त्यस कारणले गर्दा त्यसमा भएका कुराहरू चाहिँ शिक्षा नीति 2076 राखेको छ कतिपय नीति कुराहरू, त्यसमा भएका कुराहरू कतिपय चाहिँ विद्यालय शिक्षा, उच्च शिक्षा सम्बन्धी ऐनमा राखिएको छ। त्यस कारणले गर्दा एउटा व्यक्तिलाई, एउटा निकायलाई भएको अधिकार हातबाट चाहिँ प्रयोग गर्न कसैले पाइँदैन। मैले यहाँलाई के भन्छु त भन्दाखेरि चाहिँ कुनै प्रतिवेदनका अंशहरू कति कार्यान्वयन गर्ने वा नगर्ने, कति कुन समयमा गर्नुपर्छ भन्ने विषयमा सुझाव मात्र त्यो आयोगले प्रस्तुत गरेको। त्यो आयोगको अध्यक्षको हो त स्वयं शिक्षा मन्त्री। औपचारिक रूपमा सार्वजनिक गर्न पर्दैन? यसरी नभनिदिनुहोस्। कति तपाईँको चाहिँ म एउटा यहाँलाई भन्छु, भूमि सुधार सम्बन्धी उच्च स्तरीय प्रतिवेदन बडाला आयोगले दिएको प्रतिवेदन 24 वर्षपछि सार्वजनिक भयो, तर त्यसका कुराहरू कतिपय पहिल्यै कार्यान्वयन गरेका थियौँ। भनिसकेपछि कुन दिन त्यसलाई सार्वजनिक गर्ने वा नगर्ने भन्ने विषय त त्यो नेपाल सरकार निजी क्षेत्रको दबावमा पर्नुभयो होइन कुरा चाहिँ सर यो आएको छ। यो कुराहरू होइन। म त के भन्छु त भन्दाखेरि चाहिँ यो प्राइम टेलिभिजन चाहिँ मैले चाहिँ यसको विषयमा चाहिँ मेरो हो भनेर मैले भन्न मिल्छ र?
नमिलेको जस्तै गरी कुनै व्यक्तिहरू चाहिँ जुन केही समयको लागि चाहिँ उहाँहरूको चाहिँ इनपुट लिनको लागि केही व्यक्तिहरूलाई चाहिँ नेपाल सरकारले उपयोग गरेको थियो, उहाँहरूले चाहिँ सरकारको नाउँमा चाहिँ जे पनि चाहिँ भनिदिने र सरकारको लोगोको सरकारलाई गाली गरेर सरकारको लोगो प्रयोग गरेर राखिदिने, उहाँहरूले त आपराधिक कामहरू गर्नुभएको छ। आपराधिक काम मैले रिपिटेडली भन्छु, उहाँहरूले आपराधिक कामहरू गर्नुभएको छ। यस्तो आपराधिक काम उहाँहरूले गर्नुहुन्छ र त्यो पनि कसले त छाप्ने कसले त शिक्षा मन्त्रालयसँग सहकार्य गर्ने निकायले नेपाल सरकारलाई चाहिँ आलोचना गर्ने कुरा राख्नुहुन्थ्यो। यसकारणले गर्दा ती सबै निकायहरूको सँगको सम्बन्ध हामीले विच्छेद गरेका छौँ। त्यो गर्न पनि अब त सरकारलाई सबैले दपेट्ने, सरकारलाई सबैले चाहिँ दपेटेर लान हुन्छ। सरकार जति नैतिक संस्था कोही हुन्छ, सरकार जति आधिकारिक विश्वासिलो संस्था कोही हुनसक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मिडियाको एउटा रोल हुनसक्छ। एउटा व्यक्तिले एउटा चाहिँ सुझावहरू दियो, त्यो सुझाव कार्यान्वयन भयो कि भएन भनेर चाहिँ उसैले दोबाटामा कानुन प्रयोग गरेर चाहिँ दोबाटामा रहेर चाहिँ ऐलान गर्ने कुराहरू रहन सक्दैन। हामीले कानुनको प्रक्रिया अवलम्बन गर्नुपर्ने हुन्छ। कुन समयमा कति अंश सार्वजनिक गर्नुपर्छ, कति अंशलाई उपयोग गर्नुपर्छ भन्ने विषयवस्तु त्यो नितान्त नेपाल सरकारको विषय हो। हामी अन्त्यतिर छौँ। मैले अब विद्यालय तहको कुरा गर्दाखेरि छुट्याउन नहुने विश्वविद्यालय तहको कुरा पनि छ होइन। अब विश्वविद्यालय प्राज्ञिक थलो हुन सकेनन्, यो राजनीति थलो भए, यसमा मन्त्रालयले जुन हिसाबको सुधारका योजनाहरू लिएर आएको थियो त्यो त्यति प्रभावकारी देखिएन भन्ने गुनासोहरू जहिले पनि आइरहन्छ। के छ यो हाम्रो विश्वविद्यालयहरू वास्तवमै प्राज्ञिक थलो किन हुन सकिरहेका छैनन्? यसको समीक्षा मूल्याङ्कन भएको छ? यहाँले भन्नुभएको ठिक हो। यहाँले भन्नुभएको चाहिँ कुरा के ठिक हो त भन्दा विश्वविद्यालयले त्यो विद्यालय शिक्षामा पनि छ, त्यस्ता कुराहरू विश्वविद्यालयमा पनि भयो। विश्वविद्यालय चाहिँ अझै प्राज्ञिक संस्थाहरू भयो। 11वटा विश्वविद्यालयले चाहिँ यो प्राज्ञिक अनुशासन अवलम्बन गर्ने, व्यावसायिकता विकास गर्ने, नैतिक चरित्रका कुराहरू, समयमा चाहिँ पठन पाठन कुराहरू, यसलाई चाहिँ राजनीतिबाट टोटल अलग राख्ने कुराहरू र विद्यालय भनेको चाहिँ निष्कलङ्क संस्था हो, आर्थिक जिम्मेवारी चाहिँ अवलम्बन गर्ने विषयवस्तुहरूमा चाहिँ हामीले दुईवटा पाटोबाट यसलाई चाहिँ अझ तीनवटा पाटोबाट हामीले सम्बोधन गरिरहेका छौँ। एउटा त उच्च स्तरीय यो उच्च शिक्षा सम्बन्धी परियोजना छ हामीले, त्यसबाट विभिन्न प्रकारको चाहिँ रिसर्चहरू गर्ने, त्यो रिसर्च फाइन्डिङलाई हामीले चाहिँ उपयोग गरेर चाहिँ त्यस सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने कामहरू गरिरहेका छौँ। यो इनबिल्ट कार्यक्रम यो विश्वविद्यालय अनुदान आयोग शिक्षा मन्त्रालयले यो कुराहरू गरिरहेको छ। एउटा पक्ष यो छ। दोस्रो पक्ष भनेको चाहिँ हामीले चाहिँ उच्च शिक्षा सम्बन्धी जुन छाता ऐन हामीले लिएर आउँदैछौँ, यो कुराहरूमा चाहिँ विश्वविद्यालयका सबै कुराहरू, सेवा आयोगका कुराहरू, भर्ना छनौटको कुराहरू त्यहाँ समेट्न हामीले प्रयास गरेका छौँ। अहिले डिसइन्डिकेटेड रूपमा छ दोस्रो पक्ष। र तेस्रो पक्ष भनेको चाहिँ मान्य शिक्षा मन्त्रीहरू चाहिँ विश्वविद्यालयका चाहिँ सबै भिसीहरू रहेको उच्च स्तरीय विश्वविद्यालय समन्वय समितिको बैठक, म समेत समावेश भएको समितिको बैठकबाट यहाँले भन्नुभएको कुराहरू चाहिँ बारम्बार बैठक राखेर हामीले यो कुराहरूलाई चाहिँ अगाडि लिएर आएका छौँ, जसको आधारबाट विश्वविद्यालय अनुदान आयोगले एक प्रकारले नीतिगत र चाहिँ कार्यक्रमिक रिसर्च अनुसन्धानको कुराहरूलाई उल्लेख गर्ने, त्यसको चाहिँ एउटा चाहिँ अभिभावकत्व अथवा त्यसलाई नीतिगत नेतृत्व मन्त्रालयले लिने, त्यसको कार्यकारी भूमिका सम्बन्धित विश्वविद्यालयले लिने गरेर चाहिँ हामीले कामहरू गरिरहेका छौँ। र विश्वविद्यालयको चाहिँ उच्च नेतृत्व तह यो कुरामा लागिरहेको छ। र उहाँहरू सबै भिसीहरू, उपकुलपतिहरू केमा चिन्तित हुनुहुन्छ त भन्दाखेरि चाहिँ सबै यो विश्वविद्यालय उत्कृष्ट नागरिक उत्पादन गर्नुपर्छ। सिप आफूलाई भार हुने होइन कि आफूलाई काम लाग्ने, राष्ट्रलाई काम लाग्ने एउटा सकारात्मक प्रकारको एउटा चाहिँ सिपयुक्त शिक्षा दिनुपर्छ भन्ने विषयमा अघिल्लो हप्ता चाहिँ हाम्रो चाहिँ 6वटा विश्वविद्यालयको सिनेट पनि सम्पन्न भयो। यो 6वटा सिनेटमा चाहिँ उपकुलपतिज्यू, सहकुलपति भनेको माननीय शिक्षा मन्त्रीज्यू, कुलपति भनेको चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँहरूले पनि यस सम्बन्धी निर्देशन दिनुभएको छ। भनेपछि हामी त्यो लुपमा रहेर काम गर्छौँ, सुधारको बाटोमा छ। हजुर। अब सचिवज्यू, केही दर्शकहरूले जो शिक्षासँग चासो राख्नुहुन्छ उहाँहरूले केही प्रश्न तपाईँसँग राख्नु होला भन्नुभएको छ र कति प्रश्नको जवाब आइ पनि सकेको छ। बाँकी रहेका प्रश्नको जवाब छोटकरीमा जाउँ। र यहाँ पठाउनु भएको शिक्षाले शैक्षिक क्षेत्र कहिले सकिने, कहिले सुरु हुने, शिक्षा स्वास्थ्यलाई स्थानीय तहबाटै निकाल्नु पर्यो, शिक्षकहरूमा सेवावधि पुगेपछि अनिवार्य अवकाशको व्यवस्था हुनु पर्यो, माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुन कम्तीमा एससी पास भएको व्यक्ति हुनुपर्छ भन्ने प्रश्न गर्नु भएको छ। यहाँ कतिपय कुराहरू चाहिँ कानुनी कुराहरू उठ्यो, जस्तो चाहिँ यो उसको चाहिँ के अरे विद्यालय व्यवस्थापनको कुराहरू र स्वास्थ्य र शिक्षा चाहिँ सङ्घको जिम्मेवारी भनेको चाहिँ संविधानका अनुसूचीमा भएको अधिकारको विषयवस्तुमा मैले बोल्नु हुँदैन। संविधान चाहिँ कानुनले जे भन्यो दिन मिल्ने जवाब दिन मिल्ने, त्यस कारणले गर्दा त्यो तीबाट व्यवस्थापन हुन्छ। त्यसको नीति मापदण्ड र त्यसलाई चाहिँ क्षमता विकासको काम मात्रै सङ्घीय तहबाट हुन्छ, पहिलो पक्ष। दोस्रो पक्ष अवकाशको कुराहरू जुन छ शिक्षक साथीहरूको, त्यहाँ निश्चित
अवधि छ त्यो अवधि पुगेपछि उहाँहरू अवकाश हुनुहुन्छ। निजामतीमा जस्तै प्रहरीमा जस्तै त्यहाँ पनि एक प्रकारको अवधि छ र उहाँहरूको चाहिँ क्षमता विकास सम्बन्धी कुराहरूको एउटा चाहिँ स्वचालित प्रक्रिया छ। दुई कुरा भने तेस्रो कुरा चाहिँ मैले चाहिँ के भने त भन्दाखेरि चाहिँ अर्को प्रश्न के थियो त भन्दाखेरि विद्यालय व्यवस्थापनको कुरा विद्यालय व्यवस्थापन समितिमा चाहिँ यति योग्यता भएका व्यक्तिहरू हुनुपर्छ भन्ने विषयमा कानुनले निर्धारण गरेको क्राइटेरियाको आधारमा मात्रै हामी चाहिँ विद्यालय व्यवस्थापन समिति गठन गर्छौँ। त्यसको चाहिँ सहजीकरण जिल्ला समन्वय इकाइ र चाहिँ स्थानीय तहले गर्छ। तर योग्यता त छैन नि सर, जस्तै अध्यक्ष हुनका लागि यो योग्यता त भने उल्लेख छैन अहिलेसम्म। योग्यता शिक्षामा चाहिँ चासो राख्ने, शिक्षामा चाहिँ तपाईँको चाहिँ प्रत्यक्ष संलग्न राख्ने अभिभावकहरूबाट आउनु पर्यो त्यहाँ। त्यस कारणले गर्दा योग्यता भनेको चाहिँ के त एउटा इन्टिग्रिटीलाई पनि हामी योग्यता, अनेस्टीलाई पनि हामी योग्यता। राजनीति छैन सचिवजी, जसले जस्तो कि भने पनि अहिले पनि तराईका क्षेत्रमा विद्यालय व्यवस्थापन समितिको चुनावमा त तपाईँको चाहिँ मतदान मागेर तपाईँको चाहिँ नारा जुलुस लागेरै यहाँले ठिक भन्नुभयो। कतिपय ठाउँहरूमा विद्यालय व्यवस्थापन समितिमा चाहिँ चुनाव जस्तै पनि भएको हामीले देखेका छौँ। तराईमा त कतिपय घटना पनि घटेको यहाँलाई थाहा छ, मलाई पनि थाहा छ। त्यस कारणले त्यसलाई सम्बोधन गर्नको लागि आउने शिक्षा स्थानीय तहको चाहिँ स्थानीय तहले पनि त्यसलाई अलिकति चाहिँ सहजीकरण गर्छ, आउने शिक्षा ऐनले पनि त्यसलाई केही सम्बोधन गर्छ। हजुर, अर्को एउटा प्रश्न छ, एक कर्णालीको विद्यार्थीको प्रश्न छ। शैक्षिक जहाँ अब यो कर्णालीमा जहाँ पढाइभन्दा बढी राजनीति हुन्छ, कर्णाली यसै पनि पिछडिएको ठाउँ, त्यहाँ चाहिँ समाजमा रहेका विकृति कुरीति विरुद्ध जुन परिवर्तनका लागि जुन योग्य ठानेका सक्षम ठानेका शिक्षकहरूबाटै चाहिँ सामाजिक कुरीति विरुद्ध लड्नुपर्ने शिक्षक नै त्यसमा सहभागी भएको देखियो। अलिकति सङ्घीय सरकारको नजर पुगेन या प्राथमिकतामा पुगेन, चाहे पाठ्यक्रमको कुरा किन नहोस्, जहिले पनि कर्णाली पिछडियो भन्ने खालको प्रश्न गर्नु। ठिकै हो, म त आफै पनि कर्णालीमा एलडिओ भएर बसेको मानिस, लामो समय कर्णाली बसेँ। अलिकति पछि छ, विकासको प्रक्रियामा पछि छ। कर्णालीको भाइ बहिनीहरूलाई चाहिँ अगाडि लिएर आउनको लागि नेपाल सरकारले विभिन्न प्रोत्साहनमूलक कार्यक्रमहरू, फिडर छात्रावास, छात्रवृत्ति लगायतका कुराहरू पनि लिएर आएको छ। जहाँसम्म स्वयं शिक्षक चाहिँ अवाञ्छित गतिविधिमा संलग्न हुने भयो भन्ने विषयमा उहाँलाई विभागीय कारबाही हुने कुराहरू यहाँले चाहिँ इन्डिकेट गरेर यो शिक्षकले यसरी चाहिँ अवाञ्छित क्रियाकलापमा संलग्न भयो भन्ने कुराहरू भएपछि त्यसलाई चाहिँ हामी कानुनी प्रक्रियामा लैजान्छौँ भनेर म भन्छु। हजुर, अर्को एउटा चाहिँ कक्षा 11 को पाठ्यक्रमको अन्योलता कहिलेसम्म होला र यो अब सम्मानित सर्वोच्च अदालतमा रहेको विषयवस्तु पनि छ र अदालतले यत्रो लाखौँ विद्यार्थीको भविष्यसँग जोडिएको विषयवस्तुलाई तत्काल यो किन निर्णय नगरेको, यो कहिले चाहिँ अन्योलता हट्ला भन्ने प्रश्न छ। यो अहिले समसामयिक प्रश्न पनि हो। यो एकदम समसामयिक प्रश्न, मलाई बोल्न अलिकति हस्टिलो पनि हुन्छ यो प्रश्नको विषयमा। अब हामीले चाहिँ शिक्षाको प्रारूपणको कुराहरू, पाठ्यक्रमको प्रारूपणको कुराहरू राष्ट्रिय उद्देश्य अनुरूप हुनुपर्छ भनेर चाहिँ नेपाल सरकारले विश्वमा जहाँ पनि चाहिँ त्यो चाहिँ सङ्घीय अधिकारकै क्षेत्र हो, हामीले त्यसलाई चाहिँ 10 वर्षमा परिमार्जन गर्ने विषयमा चाहिँ 11 र 1 मा चाहिँ गत वर्षबाट हामीले लागू गरेका हौँ। अब सम्मानित अदालतले चाहिँ यसलाई चाहिँ अन्तरिम आदेश जारी गरेको छ। सम्मानित अदालतले छिटै निर्णय गर्ला। छिटै निर्णय गरेपछि उचित निर्णय, राम्रो निर्णय, न्यायिक मन प्रयोग गरेर सम्मानित अदालतले छिटो निर्णय गर्छ। त्यसपछि यसको अन्योलता समाप्त हुन्छ। अब अदालतमा विचाराधीन भएको कुराहरूमा मैले सम्मानित अदालतलाई छिटो उचित न्यायिक निकास दिने अपेक्षा गरेको छु भन्दा त्यहाँभन्दा बढी मैले बोल्न मिल्दैन। हजुर, अन्तमा राखेँ, धेरै प्रश्नहरू छ तर केही महत्त्वपूर्ण प्रश्न मात्र जोडेँ मैले। शिक्षकको 6 महिना हुँदा पनि रकम निकासा भएन र शिक्षकको अर्को गुनासो पनि सबै पेसामा महिनामा काम गरिसकेपछि आफ्नो पारिश्रमिक आउँछ, हाम्रो महिना कुर्नुपर्छ, कहिले पनि यो समस्या हटेन, यो व्यवस्थापन गरिदिनु पर्यो भन्ने प्रश्न छ सर। यो एकदम जायज प्रश्न हो। म महालेखा नियन्त्रक हुँदाखेरि नै नेपाल सरकारको सबै ट्रेजरीको जिम्मेवारी महालेखा नियन्त्रकको हुन्थ्यो। मलाई यो कुरा त्यहाँ पनि आएको थियो, केही विज्ञ नागरिक समाजबाट यो कुराहरू आएको थियो। म शिक्षा मन्त्रालयमा आउने बित्तिकै पहिलो दिन नै माननीय शिक्षा मन्त्रीज्यू हामीहरू डिजी सल्लाह गरेर मैले के भनेको थिएँ त भन्दा चाहिँ मासिक रूपमा मेरो जस्तै गरी तलब शिक्षक साथीहरूको तलब त्यसै गरी जानुपर्छ भन्ने विषयमा भएको छौँ। मलाई लाग्छ यो धेरैजसो विद्यालयमा यो कुराहरू सुरु भइसकेको छ, तर अझै पनि बाँकी छ। त्यो बाँकी चाहिँ पहिलो चौमासिकमा अलिकति हस्टिलो छ। पहिलो चौमासिक भनेको साउनको तलब खानको लागि अलिकति हस्टिलो छ, किनभने निकासा पुगिसकेको हुँदैन, निकासा चौमासिक रूपमा जान्छ। निकासाको प्रक्रिया होइन, महालेखा नियन्त्रक कार्यालयले चाहिँ त्यो भदौ 2 गते मात्रै निकासा दिने हुनाले अलिकति समस्या हुन सक्ला। तर उसको गत वर्षको पैसालाई उसले प्रयोग गर्न सक्छ स्थानीय तहले, पछि त्यसलाई सोच बनाले हुन्छ। यो कारणले चाहिँ एकदम जायज प्रश्न छ। मैले मासिक रूपमा तलब खाने शिक्षक साथीहरूले चाहिँ 4 महिनामा तलब खाने भनेको अन्यायपूर्ण र अमानवीय कुरा हो।
यसलाई चाहिँ हामीले चाहिँ मासिक रूपमा लानको लागि हामी प्रयास गरेका छौँ। भनेको मासिक रूपमा जाने तयारीमा छौँ हामी। अब तयारीमा मात्रै होइन, कानुनी भइसक्यो। शैक्षिक सवाल मार्फत शिक्षक जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ मासिक रूपमा अब तलब पाउनुहुन्छ तपाईँहरूले पनि प्रक्रियामा मन्त्रालय लागेको छ। कतिपय ठाउँमा यो कार्यान्वयन भइसक्यो। हजुर। अझै बाँकी भएका कार्यक्रम फेरि सबैमा छैन नि त। हजुर। केही प्रोएक्टिभ रूपमा काम गरेका साथीहरूले गरे। हजुर। अब आगामी आर्थिक वर्षबाट चाहिँ मलाई लाग्छ सबै ठाउँमा पुर्याउने गरी चाहिँ हामीले शिक्षा मन्त्रालयबाट यस्तो कुराको निर्देशन गरेका छौँ। यस कुराको सहजीकरण पनि गरिरहेको छौँ। हजुर, हस्, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँसम्म आइदिनुभयो र धेरैभन्दा धेरै कुराहरू अझै बाँकी थिए। यद्यपि धेरैभन्दा धेरै विषयवस्तुलाई समेट्ने प्रयास गरौँ। यो महत्त्वपूर्ण समयका लागि तपाईँलाई धेरै धन्यवाद। यहाँलाई पनि नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले समसामयिक शिक्षाको विषयमा चाहिँ सुरु गरेका कुराहरू, त्यसका सवालहरू, चुनौतीहरू र केही सरकारवालाको जिज्ञासाहरू सम्बोधन गर्ने अवसर जुटाइदिनु भएकोमा यहाँको टेलिभिजनलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव गोपीनाथ मैनाली र आजको कार्यक्रम यति नै। अर्को हप्ता पुनः भेट्ने वार्ता गर्दै म पनि बिदा माग्छु। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।